नमस्कार दर्शक वृन्द, हाम्रो अरनेको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक नमन स्वागत गर्न चाहन्छु। सदा चाहिँ हाम्रो यस दृष्टिकोण कार्यक्रममा समाजका विविध व्यक्तित्वहरूको दृष्टिकोण लिने कार्यक्रम हो र आज पनि हाम्रो स्टुडियोमा विशेष अतिथि आइसक्नु भएको छ। हामीले दृष्टिकोण कार्यक्रम मार्फत राजनीतिक सामाजिक विविध पक्षका सरकारका विषयमा र समसामयिक विषयमा दृष्टिकोण लिने यो कार्यक्रममा मैले अघि नै भनिसकेँ र हाम्रा अतिथि आइसक्नु भएको छ र अतिथि हुनुहुन्छ सञ्जय यादव, प्रदेश सभा सदस्य प्रदेश दुई, केन्द्रीय सदस्य पनि हुनुहुन्छ समाजवादी पार्टीका र उहाँसँग रहेर हामीले उहाँको धारणा दृष्टिकोण यस कार्यक्रममा लिनेछौँ र अब भने स्वागत गरौँ। स्वागत छ सञ्चय हुनुहुन्छ नि, हजुर, तराईको प्रतिनिधि गर्नुहुन्छ। तराई कुन जिल्ला भन्नुभयो यहाँको? सर्लाही भर्दै मधेसको दुई नम्बर प्रदेश, प्रदेश नम्बर दुई भयो अनि यो सर्लाही जिल्ला भयो। सर्लाही जिल्लाबाट प्रतिनिधि प्रदेश सभामा प्रतिनिधि गर्नुहुन्छ, के छ इलेक्टेड हुनुहुन्छ कि निर्वाचित भयो? तपाईँलाई ढिलाइ भइसक्यो, 2.5 वर्ष हुन लाग्यो होइन, 2 वर्ष बढी भयो। अब हाम्रो भेट त भर्खर भइरहेछ, त्यस कारण तपाईँलाई बधाई शुभकामना, धन्यवाद। अब विशेष गरी हामीले तराई मधेसको मधेस भनौँ न मधेस प्रदेश को बारेमा अलिकति चर्चा गरौँ र तपाईँको व्यक्तिगत अहिलेको जुन तराईको मधेसको दुई नम्बर प्रदेशको कुरा गरिरहँदा र पार्टीका कुरा पनि रह्यो यहाँसम्म, के छ अहिलेको जुन सत्ता साझेदारीको कुरा? दुई नम्बर प्रदेशमा समाजवादी पार्टीले त सत्ताबाट बाहिरियो, सत्ता केन्द्रीय सत्ता पनि भयो, यसमा पार्टीले के गरिरहेको छ? पार्टीको धारणा अलिकति के? तपाईँहरूलाई थाहै हो संसारकै क्रान्तिको इतिहासमा सबसे अभूतपूर्व क्रान्ति भनेको मधेसी जनताले गरेको थियो। संसारमा यो शताब्दीमा सबसे अभूतपूर्व क्रान्ति 6 महिनासम्मको निरन्तर क्रान्ति मधेसी जनताले गर्यो। त्यो बापत मधेसी जनताको स्पष्ट माग थियो, यो राज्यमा समान नागरिकको हक स्थापना हुनुपर्ने हो। जसरी द्वयम दर्जाको नागरिकको रूपमा मधेसीलाई विगत शताब्दीदेखि लगभग 250 वर्षदेखि दोस्रो दर्जाको नागरिकको रूपमा यो राष्ट्रमा आन्तरिक उपनिवेशिक शासन मार्फत गुलाम र दास बनाउने मनस्थितिबाट जसरी राज्य सत्ता सञ्चालन भएको छ, यसबाट उन्मुक्ति पाउनलाई बराबरीको हक स्थापना गर्नलाई न्यायोचित अधिकार प्राप्तिको लागि मधेसी जनताले अभूतपूर्व क्रान्ति गर्यो। ती क्रान्ति मार्फत मधेसी जनताको स्पष्ट माग थियो संविधानमा यो राष्ट्रको प्रत्येक जनता, चाहे ती मधेसका हुन्, पहाडका हुन्, हिमालका हुन्, चाहे ती मधेसी हुन्, आदिवासी हुन्, दलित हुन्, जनजाति हुन्, सीमान्तकृत समुदाय हुन्, अल्पसङ्ख्यक हुन्, उत्पीडनमा परेका सारा समुदायले यो राष्ट्रको हरेक अङ्ग तह तपकामा समान नागरिकको हक पाउनुपर्ने हो, समान अधिकार पाउनुपर्ने हो, राज्यको समान व्यवहार गर्नुपर्ने हो, राज्यको साधन स्रोतमा यो समान पहुँच समान हक स्थापना गर्नुपर्ने हो, यहाँको जल जमिन जमिनमा बराबरीको हक स्थापना गर्नुपर्ने हो भनेर उहाँ अभूतपूर्व क्रान्ति गर्यो। त्यस मार्फत संविधान सभाद्वारा जसरी बहुमतको दममा आधा भूभाग जहाँ ब्ल्याक आउटमा थियो, आधा भूभाग शोकमग्नमा थियो, आधा भूभागमा मान्छे रक्तमय थियो, आन्दोलनमा दैनिक मान्छे मारिरहेको थियो, आफ्नो छाती र सिनामा मधेसका सपुतहरू गोली खाइरहेका थिए, तर यहाँका आधा शताब्दीदेखि मधेसीमाथि, यहाँका आदिवासी दलित जनजातिमाथि दमन शोषण गरेका शासकहरूले बहुमतका पदममा जसरी आधा भूभाग जलिरहेको एकदम पीडाग्रस्त अवस्थामा पनि दीपावली मनाएर संविधान जारी गरे, त्यो संविधान राष्ट्रको सम्पूर्ण राष्ट्रले स्वीकारोक्ति गर्ने संविधान भएन, त्यो संविधान त्रुटिपूर्ण भयो। त्यो संविधानमा यस देशका बहुसङ्ख्यक समुदायको हक अधिकारको सम्बोधन भएन, तिनीहरूको यथोचित मागको सम्बोधन भएन। त्यो संविधान संशोधन मार्फत ती मागहरूलाई अब सम्बोधन गरौँ, ती माग त्यहाँका जायज आवश्यकता, त्यहाँको जनताको बराबरीको हक स्थापनाको मुद्दाहरू, त्यहाँ बारम्बार विभिन्न अधिकार प्राप्तिको आन्दोलनमा उठाइएका, विगतमा विभिन्न चरणमा समझदारी गरिएका, सम्झौता गरिएका मुद्दाहरूलाई अब संविधान संशोधनद्वारा, त्यसलाई अब संविधान संशोधन मार्फत त्यहाँका जनतालाई पनि संविधानमा आफ्नो
पहुँच आफ्नो स्वामित्व लिने गरी संविधान स्वीकारोक्ति हुने गरी प्रक्रियामा अगाडि बढौँ बढौँ भनेर हामी सत्तामा गयौँ, सरकारमा सङ्घीय सरकारमा सञ्चार हामी सहभागी भयौँ। त्यहाँ स्पष्ट रूपले हामीले दुई बुँदे सम्झौता गर्यौँ। पहिलो बुँदे सम्झौतामा के भनिएको रहेछ भन्दाखेरि समाजवादी फोर समाजवादी पार्टी नेपाल तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल र तत्कालीन नेकपा एमाले र माओवादी तीन दलबीच संयुक्त रूपमा सरकारमा सहभागी हुने शर्तमा समझदारी भएको छ कि समाज सङ्घीय समाजवादी फोरम नेपाल तत्कालीनको माग अनुसार संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने, संविधान संशोधन गर्ने र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुने। विगत सरकारमा सहभागी भए पश्चात हामीले कार्यदल, हाम्रो दलले कार्यदल निर्माण गर्यो। कार्यदलले पटक पटक प्रधानमन्त्रीज्यूलाई, अर्को नेकपाका अहिलेका अध्यक्ष कमरेड प्रचण्डज्यूलाई बारम्बार ध्यान आकर्षण गराउनु भयो। सदनमा पनि हाम्रा सांसदज्यूहरूले बारम्बार संविधान संशोधनका मुद्दाहरू त्यहाँ उठाउनु भयो, बारम्बार आश्वासन दिनुभयो र हामी संविधान संशोधन गर्न सकारात्मक छौँ, अगाडि बढाउँछौँ प्रक्रिया। केही अहिले अप्ठ्यारा छन्, केही समय लाग्ला, त्यसलाई हामी कृतकार्य गर्दैछौँ, कार्यदल बनाएर त्यसलाई अगाडि बढाउने र संविधान संशोधन गर्ने। पछिल्लो पटक जसरी अहिले हाम्रो श्रद्धेय राष्ट्रिय अध्यक्षजी माननीय उपेन्द्र यादवजी प्रधानमन्त्री र कानुन मन्त्री हुँदा संविधान संशोधनको प्रारूप तयार गर्नलाई एउटा कार्यदल बनाएर विज्ञहरूको टोली बनाएर संविधान संशोधन कहाँ कहाँ आवश्यक छ ती यथोचित मुद्दाहरूलाई सम्बोधन हुने गरी संविधान संशोधनका सम्पूर्ण तयारीका र आवश्यक स्टेक होल्डरहरूसँग सहमति गरेर सहकार्य गरेर छलफल गरेर एउटा संविधान विज्ञहरूको टोली निर्माण गरेर संविधान संशोधन गरौँ भन्ने प्रस्ताव मन्त्री परिषदमा लानुभयो। जसरी अहिलेका प्रधानमन्त्री कामरेड ओलीजीले जसरी ठाडै प्रस्ताव स्वीकार गर्नुभयो, हाम्रो ध्येय सङ्घीय सरकारमा जानु भनेको संविधान संशोधनको उद्देश्यको लागि यो वर्तमान सरकारलाई सहयोग गरेर द्वितीय प्रियम र यो सरकारलाई यो बलियो सरकार मार्फत यस देशका सारा नागरिक, चाहे ती मधेसी हुन्, आदिवासी हुन्, दलित हुन्, जनजाति हुन्, सीमान्तकृत समुदाय हुन्, महिला हुन्, सबैको प्रतिनिधित्व हुने गरी सबले स्वीकार सबको स्वीकार हुने गरी सबले स्वीकार्ने गरी सबको अपनत्व बुझबोध हुने गरी संविधान संशोधन गरौँ भन्ने उद्देश्यले गएको र जसरी प्रधानमन्त्रीजीले ठाडै स्वीकार गरे पछाडि संविधान संशोधनका सम्भावना न्यून भए पछाडि हामीले सरकारमा बोल्न रहिरहनु कुनै औचित्य नदेखे पछाडि संविधान संशोधन नै हाम्रो प्रमुख लक्ष्य र एकमात्र उद्देश्य भएकोले हामी सरकार त्यागेर अहिले सदन र सडक सङ्घर्षको बाटो अवलम्बन। अब के हुन्छ मान्यज्यू, अब के हुन्छ, के गर्दै हुनुहुन्छ, के छ पार्टीको? हामी आन्तरिक कृतकार्यमा लागेका छौँ। हाम्रो दायित्व के हो भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो, यो राष्ट्रमा परिवर्तनकारी शक्ति भनेको समाजवादी पार्टी हो। हाम्रा श्रद्धेय राष्ट्रिय अध्यक्षजी माननीय उपेन्द्र यादवजीको नेतृत्वमा यो राष्ट्रमा अभूतपूर्व क्रान्ति भयो। मधेस जनविद्रोह मार्फत यो राष्ट्रमा संहिता स्थापित भयो, धर्मनिरपेक्षता आयो, गणतन्त्रको स्थापना भयो, आरक्षणको व्यवस्था भयो, सांपातिक प्रतिनिधित्वको व्यवस्थापन भयो, जनसङ्ख्याको आधारमा सांपातिक प्रतिनिधित्व हुने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र स्थापनाको का बहुत ठुलो उपलब्धि हामीहरूले हासिल गर्यौँ। हाम्रो दायित्व जिम्मेवारी के रहेछ भन्दाखेरि यी प्राप्त गरेका उपलब्धिहरूलाई तत्काल संस्थागत गर्ने, संरक्षण गर्ने, यसलाई अलि अझ व्यवस्थित गर्ने। यसमा संहिताको प्रारूप भयो, नाम मात्रको संहिता रहेछ, संहिताको अभ्यासमा अहिले पनि राज्य सत्ता एकदम दरिद्र र बेइमानीपूर्ण तरिकाले संहितालाई नै समाप्त पार्ने विभिन्न षड्यन्त्रहरू रच्दैछन्। ती षड्यन्त्रहरूलाई मत्थर पारेर संहितालाई संस्थागत गर्ने यी प्राप्त तमाम उपलब्धि, चाहे ती धर्मनिरपेक्षता हुन्, गणतन्त्र हुन्, प्रमुख रूपले संहिता जुन जनताको शासन आएको छ, सहानुपातिक प्रतिनिधित्व भएको छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्माण भएको छ, आरक्षणको व्यवस्था भएको छ, यसलाई तत्काल संरक्षण गरेर सम्वर्धन गरेर यसलाई अझ परिष्कृत रूपमा विकसित गर्दै थप शक्ति थप परिवर्तन छ। अब के को लागि हामी अहिले शक्ति सञ्चय गर्ने पाटोमा छौँ। हामी फेरि पनि जनताका बिचमा जाँदैछौँ। हामीले जनतालाई हामीले धेरै प्रयास गर्यौँ, हामीले हरेक सम्भव प्रयास गर्यौँ, हामीले गएर बडो इमान्दारीपूर्वक यो संविधान त्रुटिपूर्ण संविधान हो, यो संविधानमा ले सारा यो देशको सम्पूर्ण नागरिकलाई सम्बोधन गरेको छैन। यो संविधान के छ, के देख्नुहुन्छ, के छ त्यसको नपुगेको त धेरै छ। यो संविधानको प्रियम्बल प्रस्तावनामै यत्रो ठुलो संसारकै क्रान्तिको इतिहासमा सबसे अभूतपूर्व क्रान्ति गरेको ती मधेसको क्रान्तिलाई पनि सम्बोधन गरिएको छैन। ती मधेसको शहीदको ती बलिदानीलाई पनि त्यहाँ
त्यहाँ सम्झौता समेटिएन छैन त्यहाँ. अहिले पनि हामीले बारम्बार भन्यौँ राज्यको हरेक तह तब्कामा जनसङ्ख्याको आधारमा सानुपातिक प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने हो, त्यो पनि भएको छैन. तपाईँले हेर्नुभयो होला भर्खरै न्यायाधीशको सिफारिस भयो, तपाईँहरूले हेर्नुभयो होला विभिन्न चरणमा त्यहाँ भएको 82 न्यायाधीशमा जम्मै खस आर्यलाई राखिएको छ. यो न्याय उचित हो? यसकै लागि यत्रो ठुलो जनआन्दोलन भएको, यत्रो ठुलो परिवर्तन आएर यसरी यी देशका ती तमाम लगभग बहुसङ्ख्यक जाति समुदायलाई वञ्चित गर्न मिल्छ? मधेसी आदिवासी दलित जनजातिलाई त्यहाँबाट बहिष्क्रमण गर्न मिल्छ? यो राज्यमा तिनले न्याय पाउनुपर्ने हो, राज्यको साधन स्रोत शक्तिमा न्यायोचित बाँडफाँड गर्नुपर्ने हो. जसरी संहितालाई नाम मात्रको संहिता बनाएको छ, केले मुलुक संहिता, त्यसको लागि सङ्घर्ष भएको संहिता भनेको हामीले संसारमा जसरी संहिताको प्रारूपको अभ्यास गरिएको छ, जसरी संसारमा संहिता अगाडि बढाइएको छ, त्यो प्रारूप नखाउन अधिकार सम्पन्न संघीय प्रणाली अधिकार छैन, कुनै पनि अधिकार छैन. तपाईँले हेर्नुभयो होला हरेक कुरा सङ्घमा राखिएको छ. आज पनि काठमाडौँको सिंह दरबारबाट केन्द्रीकृत शासन प्रणाली चलाइएको छ, नाम मात्रको संहिता. संसारमै कहीँ अभ्यास नभएको यो तिन तहीय प्रणाली जसरी निर्माण गरियो, यो बटम फुसे कुरा गरेर हावादारी कुरा गरेर बिना कुनै सोचका साथमा जसरी तिन तहको सरकार बनायो, आज जसरी आराजकता देखिएको छ, सुशासन कायम भएको छैन. जसरी अहिले सर्वशक्तिमान सङ्घीय सरकार निर्माण गरियो, नाम मात्रको प्रदेश सरकारको निर्माण गरिएको छ, स्वायत्त अधिकार सम्पन्न स्थानीय सरकार बनाइएको छ, स्थानीय सरकारलाई स्वयं सङ्घीय सरकार मार्फत राखिएको छ, कि न्याय उचित हो? संसारमा कहीँ अभ्यास भएको छैन. हामीले के भन्ने गरेका छौँ भने स्थानीयलाई चाहिँ प्रदेश मार्फतमा राख्नु पर्छ. हामीले के भनेका छौँ भने जसरी संसारमा अन्य सङ्घीय मुलुकहरूमा अभ्यास छ, सङ्घीय सरकारको आफ्नो कार्यक्षेत्र छ, तिनले हेर्ने भनेको विदेश नीति हो, मुद्रा नीति हो, तिनले वित्तीय कारोबार हेर्ने हो, अर्थनीति हेर्ने हो, राज्यको ठुला ठुला परियोजनाहरू सञ्चालन गर्ने हो, त्यस पछाडि प्रदेश सरकार हो, प्रदेशको मार्फतमा स्थानीय सरकार राख्नुपर्ने हो नि त. स्थानीय सरकार प्रदेशको मार्फतमा भए पछाडि न त्यो सरकारमाथि नियन्त्रण निगरानी हुन्छ, समन्वयकारी भूमिका हुन्छ. तिनवटा सरकार आपसमा बाजिएको छ, कानुन निर्माण भएको छैन, कुनै पनि ऐन बनाइएको छैन. यो सदनलाई जसरी अहिले सरकारमा दुर्भाग्यपूर्ण हेर्नुहोस्, यो सदनलाई अहिले सरकारले अनिर्णयको बन्दी बनाएको छ. राष्ट्र नै अहिले अघोषित रूपमा नाकाबन्दी लगाइएको छ नि त. यो महिनौ दुई महिनादेखि सभामुख प्रकरणले गर्दा सदन नै जसरी अहिले नियन्त्रणमा लिएको छ, सदन नै अनिर्णयको बन्दी बनाइएको छ. यो दुर्भाग्यपूर्ण छ नि. यो सङ्घीय लोकतान्त्रिक मुलुकमा यस हिसाबको, यो गणतान्त्रिक मुलुकमा यो हिसाबको परिभाषा हुन्छ? यसरी परिस्थिति भएर मुलुक सञ्चालन हुन्छ? अहिले तपाईँ हेर्नुहोस् त देशमा के भएको छ, समस्यालाई यहाँले उजागर दृष्टिकोण राख्नुभयो. यति गर्दै गर्दा दुई नम्बर प्रदेशको एउटा प्रदेश सभा सदस्यको हैसियतले प्रदेशले एउटा आफ्नो अधिकार र एउटा नाम र स्थायी राजधानीसम्म तोक्न सकेका छैन. यसमा के भन्नु, हामी टेबल गरिसकेका छौँ नाम र राजधानीको, त्यसको लागि हामीले लगभग अन्तिम चरणमा छौँ. अब लगभग तुरन्त त्यो नामाकरण र राजधानी चुनिने विषय टेबुल भइसकेको छ. त्यसमा हामीहरूले आवश्यक छलफल गृह कार्यको लागि हामी तयारी अवस्थामा छौँ. तुरन्त टुङ्गिन्छ, हामी अन्तिम चरणमा छौँ. सदनमा टेबुल भइसकेको सफल हुन्छ, यो एउटा हुन्छ. हामी स्पष्ट छौँ, ती बहुसङ्ख्यक मधेसका जनताहरूले, मधेसीका ती शहीदहरूले, मधेसका ती युवाहरू, सारा मधेसका व्यक्तिहरूले मधेस प्रदेशको लागि त्यहाँ सङ्घर्ष गरेको हो. हामीले जसरी पनि ती प्रदेशलाई, प्रदेश नम्बर 2 मधेस प्रदेश नामाकरण गराउने दिशामा अगाडि बढ्छौँ. त्यो मधेसको आम आवामको, हरेक मधेसीको ढुकढुकीको माग हो. हरेक मधेसीले, हरेक वीर सपुत शहीदहरूको सपना नै त्यही थियो. त्यो प्राप्तिको लागि हामीले हर सम्भव प्रयत्न गरेर त्यो प्रदेश नम्बर मधेस प्रदेशको नाम रहन्छ, हामी स्पष्ट छौँ त्यसमा. यति भनिरहँदा हामीले विभिन्न बाहिर सञ्चार माध्यमहरू बाहिरको कुराहरू र यहीँ पनि एकजना लागि भनेर एकजना मधेसी विद्यार्थी भन्नुहुन्थ्यो आएर, मधेसको राजनीति जसले पनि मधेसको एउटा चाहिँ राजनीति गरे, राजनीति सत्तामा जानका लागि त्यो एउटा खुड्किलो सिँढी एउटा राजनीतिक मुद्दा बनाएर चाहिँ गए, तर वास्तवमा मधेसको अधिकारका लागि नेताहरूले माथि जान्छन्, कुरो लिएर जान्छन् चुनावमा अथवा आन्दोलनमा, र अनि त्यसलाई चाहिँ पुरा गर्दैनन्, सत्ताको दौड भागदौडमा, सत्ताको लुच्छा जोडीमा लाग्छन्. खासमा मर्म जसरी हिजो 40 अगाडिदेखिको मधेस जहीँको त्यहीँ छ भनेर पनि यहाँ कति साथीहरूले चाहिँ भन्नुभएको छ. तपाईँ के भन्नुहुन्छ, किन यो किन हुनुमा के अब यत्रो आन्दोलन गरेको इतिहास सबैले देखेको छ, तपाईँले भनिरहनु नै भएको छ, हामीले देखेका पनि छौँ, नेपाली जनताले देखेको पनि छ, मधेस त्यत्रो
मधेस जोली अनि सबैले चाहिँ त्यही मधेसको लागि भनेर राजनीति जस्तो चाहिँ यहाँले भनिदिनु भएको माननीय हाम्रा चाहिँ उपेन्द्र यादवजी लगायत थुप्रै मधेसका नेताहरू जन्मिए पछिल्लो पटक त सिके राउत पनि आए यति हुँदाहुँदै पनि अझै यो समाधानको लागि के नेताहरूले कतै चुकेका छन् तपाईँ के भन्नुहुन्छ म यसरी भन्छु तपाईँलाई राज्य सत्ता इमान्दार हामीले बारम्बार सङ्घर्ष गर्यौँ बडो इमान्दारीपूर्वक सङ्घर्ष गर्यौँ त्यो भन्ने के रहेछ भन्दाखेरि सजिलो कुरा गर्न बडो सजिलो छ हामीले जुन हिसाबले मधेसका जनताहरू जसरी आन्दोलनमा सक्रिय भए जसरी सङ्घर्षमा जुन हिसाबले सक्रिय भए मत दिने बेलामा त्यो अवस्था देखियो वास्तवमा जसरी राज्यद्वारा विभिन्न प्रलोभन देखाएर विभिन्न राज्य शक्तिको दुरुपयोग गरेर जसरी आफ्नो घोषणापत्रहरूमा हामी मधेसप्रति छौँ हामी संविधान संशोधनका कुराहरू पनि उठाउँछौँ भनेर जसरी मत लिएर आए वास्तवमा सदनमा सङ्ख्यात्मक हिसाबले त हामी कमजोर अवस्थामा छौँ त्यो त यथार्थ हो हामीले गर्ने के हो भन्दाखेरि हामीसँग भएको सदनमा सहकार्य गरेर संविधान संशोधन गराउने एउटा पाटो अर्को पाटो भनेको सडक सङ्घर्ष हामीले बारम्बार सडक सङ्घर्ष गऱ्यौँ बडो इमान्दारीपूर्वक राज्यद्वारा सम्झौतामा गयो त्यहाँ विभिन्न चरणमा सम्झौताहरू भए त्यो सम्झौता पालना गर्ने बेलामा राज्य सत्तामा बस्ने चाहे ती पहिले गिरिजाप्रसाद कोइराला हुन् अहिलेका हाम्रा नेकपाका अध्यक्षद्वय कामरेड प्रचण्डजी प्रधानमन्त्रीज्यू ओलीजी इमान्दार भइदिएन त्यसको नतिजा हो त्यो उपलब्धिमा पुगेन तर के रहेछ भने मधेसी नेताले सत्ताको लागि मात्र यो कुरा उचाल्यो तपाईँले देख्नुभयो हाम्रो दल हाम्रो स्वयं नेता माननीय उपेन्द्र यादवजीले बारम्बार यो देशमा सातौँ पटक सत्ताको आवश्यकता हो नि त योभन्दा पहिलेको सरकार हरेक सरकारमा त तत्कालीन फरम नेपाललाई त सत्तामा जाने सुनौलो अवसर थियो हामी सत्तामै जानुपर्ने थियो भने हामी बारम्बार गइराख्दा थियौँ तर हामी कुनै सत्तामा सातवटा सरकारको परिवर्तन हुँदा पनि कुनै सत्तामा हामी सहभागी भएनौँ हामीले यो पछिल्लो पटक यो दुई तिहाई हामी जाँदा दुई तिहाई सरकार पुग्छ यो सरकार दुई तिहाई पुगेको सरकार सक्षम छ संविधान संशोधन हुन्छ इमान्दारीपूर्वक बसेर बारम्बार वार्ता गरेर हाम्रा श्रद्धा नेताजीहरूसँग बारम्बार वार्ता गरेर ल हामीले पनि यो क्रेडिट लिने बेला भएको छ ल हामी राज्य परिवर्तन गर्छौँ दुई तिहारको सरकार आएको छ बलियो सरकार छ तपाईँहरू सहयोग गर्नुहोस् साथ दिनुहोस् हामी संविधान संशोधन गर्न तयार छौँ भनेर लिखितै सम्झौता गरेर गएको त्यस पछाडि उहाँहरू इमान्दार भइदिनु भएन उहाँहरूले बोलेको कुरामा कुनै इमान्दारिता देखाउनु भएन हामीले त्यति बेला उहाँले जुन बेला संविधान संशोधन नहुने अवस्था देख्यो त्यतिखेरै त्यो सत्ता परित्याग गरेर हामी जनताको बिचमा आएको छ हामीलाई सत्ताको मोह भएको भए त हामी कहाँ सिरहन्थ्यौँ नि अर्को कुरा के रहेछ भने धेरै जसो ठाउँमा अहिले हाम्रो नेता श्रद्धा उपेन्द्र यादवजीको अलिकति के फस्कियो भनेर पनि बडो यो कुराहरू उचाल्दछ म के भन्न चाहन्छु उपेन्द्र यादव भनेको मधेसको विचारधारा जीवन बत्ती हो हरेक मधेसीको मुटुमा बस्नुहुन्छ उहाँ आज यो स्टुडियोमा यहाँसम्म आएर पुरा गर्ने जुन साहस उहाँ मार्फत उहाँले उठाएको मुद्दा उहाँले ल्याएको नीति उहाँले मधेसलाई निर्देशन गरेको उहाँले जुन पहिले मधेस जनविद्रोहमा जुन साहस देखाउनुभयो त्यस मार्फत हरेक मधेसीले यो साहस त निर्माण गरेको हो एउटा कुरा भन्नुभएको थियो विश्वेश्वर प्रसाद सिंह तत्काल बिपी सिंह त्यतिखेर भारतीय प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मण्डल कमिसनको आयोग आरक्षण लागू गर्ने बेलामा मैले मण्डल रूपी बच्चालाई आज आमाको घरबाट बाहिर निकालिदिए आउने बेलामा अब आउने भविष्यमा यो बच्चा प्रोग्रेस गर्छ अझ विकसित हुँदै प्रारूप गर्दै अगाडि बढ्छ अब संसारको कुनै पनि ताकतले यो आरक्षण रूपी यो मण्डल कमिसन ल्याएको आरक्षण रूपी बच्चालाई फेरि आमाको कोखमा पेटमा हालेर यसलाई समाप्त पार्न सक्दैन त्यसरी माननीय उपेन्द्र यादवजीले यो देशमा संहिताको जन्मदाता हुनुहुन्छ संहितालाई जन्म दिनुभयो धार्मिक प्रेक्षा ल्याउनुभयो गणतन्त्र ल्याउनुभयो आरक्षण ल्याउनुभयो आउने दिनमा तिनलाई अझ पुरस्कृत रूपमा त्यो विकास हुँदै जान्छ त्यो क्रमिक रूपमा अगाडि बढ्दै जान्छ अझ विस्तार हुँदै जान्छ अझ सबल हुँदै जान्छ त्यसलाई फेरि पनि कुनै पनि हिसाबले जसरी षड्यन्त्र गर्दैछ कुनै पनि राज्य सत्ताको शक्तिले संहिता समाप्त पार्न सक्दैन धर्मनिरपेक्षता समाप्त पार्न सक्दैन गणतन्त्र समाप्त पार्न सक्दैन आरक्षण समाप्त हुँदैन त्यो रूपमा मान्य उपेन्द्र यादवजीको देन हो नि त यसलाई स्वीकार गर्नुपर्छ नि त्यो विचार तथा हो त्यो उहाँले गरेको योगदान हो त्यसलाई त हामीले हरेक जनजनले स्वीकार गरेको छ नि हुनसक्छ काम गर्ने बेलामा कहिले कदम अगाडि पछाडि राजनीतिमा भइरहन हुने गरेको छ तर जसरी उहाँले आजसम्म साहस देखाउनु भएको छ जुन दृढता हरेक मधेसीमा उत्पीडित शोषित चाहे मधेसी हुन् आदिवासी हुन् दलित जनजाति हुन् जसरी राष्ट्रिय रूपमा एउटा एकताको प्रारूपको रूपमा आज हामी मधेसमा मात्र होइन हाम्रो दल पहाडका ती पहाड हिमालका तमाम शोषित उत्पीडित उपेक्षित जनता चाहे आदिवासी हुन् जनजाति हुन् पहाडका खस आर्य उत्पीडित
समुदाय हुन् तिनको अधिकारको लागि पनि हामीले हाम्रो दल हाम्रो श्रद्धा नेताजी अगाडि बढ्नु भएको छ हामी सङ्घर्ष गर्दैछौँ सञ्जयजी यहाँसँग अलिकति व्यक्तिगत कुरा पनि गरौँ है युवा हुनुहुन्छ राजनीतिमा एउटा खुड्किलो पार गरिसक्नु भएको छ र यहाँको कुरा सुनिरहँदा राजनीतिलाई राजनीति विषयमा राजनीति पार्टीमा राजनीतिक अभियान कहिलेबाट सुरु म 2063 साल प्रदेश जनविद्रोह मार्फतै श्रद्धेय राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीको अभिव्यक्ति सुरु सोच उहाँको अभिव्यक्ति सुनेर उहाँलेद्वारा लिखित पुस्तकै पढेर म राजनीतिमा प्रवेश गरेको मेरो राजनीतिमा प्रवेशै मधेस जनविद्रोह मार्फत भएको तपाईँ त्यहाँबाट उहाँकै विद्यार्थी सङ्गठन त्यतिखेरको विद्यार्थी फोरम नेपाल मार्फत मेरो राजनीतिमा प्रवेश भयो त्यस पछाडि म युवा फोरम नेपालको राष्ट्रिय केन्द्रीय सचिव भएँ त्यस पछाडि युवा फोरमको तेस्रो महाधिवेशनबाट निर्वाचित भएर महाधिवेशनबाट निर्वाचित युवा फोरम नेपालको राष्ट्रिय अध्यक्ष भए त्यस पछाडि पार्टीले मलाई युवा फोरम नेपालको इन्चार्जको जिम्मेवारी दियो त्यस पछाडि म पार्टीको केन्द्रीय सदस्य भएँ पछिल्लो पटक यही निर्वाचनमा मलाई सर्लाही जिल्ला निर्वाचन क्षेत्र 3 खबाट प्रदेशसभा निर्वाचनमा पार्टीले मलाई सहभागी हुने मौका दियो र त्यहाँबाट म निर्वाचित भएर आएको छु म पार्टीकै स्कुलिङमा म उपेन्द्र यादवको पुस्तक पढेर उहाँको स्कुलिङद्वारा उहाँकै लगाइएको बगैँचाद्वारा आएको हुँ त्यतिखेर उहाँले एउटा कुरा भन्नुभएको थियो म तपाईँलाई भन्न चाहन्छु उहाँले हामी बडो मधेसमा आम मधेसीहरू उहाँ पछाडि थियौँ मधेस जनविद्रोहताका हामीले बारम्बार युवा अवस्थामा उहाँलाई सुन्दै गरेका थियौँ हामीसँग धेरै नेताहरूको जमात थिएन हामीले भन्दै थियौँ हामीसँग नेता छैन हामीले के गर्ने उहाँले भन्नुभएको थियो हामी यो मधेसको धरती चिरेर नेता पैदा गर्छु आज म जस्ता म मात्र होइन म जस्ता हजारौँ नेतालाई उहाँले प्रतिपादन गर्नुभएको उहाँको अभिप्रायले उहाँले देखाएको बाटोमा उहाँले देखाएको विचारधारालाई अवलम्बन गरेर हामी जस्ता हजारौँ युवा साथीहरू अहिले राजनीतिमा हुम्नु भएको छ यसले त आगामी दिनमा ठुलो परिवर्तन ल्याउँछ नि त मधेसमा यो राज्य सत्ताले हामीलाई खिचेर मिचेर अब पनि हामीलाई दोन दर्जाको नागरिक आन्तरिक उपनिवेश तहत हामीमाथि शासन गर्न सक्छन् यस्ता त हजारौँ युवा एकजना उपेन्द्र यादवजी हुनुहुन्थ्यो उहाँले त हजारौँ आफ्नो विचारधारा बोक्ने हजारौँ युवा जमात जनलाई निर्माण गर्नुभयो नि त त्यो हिसाबले हामीले अगाडि बढेको छ त्यसको लागि पनि उहाँलाई श्रेय जान्छु यहाँले जसरी उपेन्द्र यादवको व्यक्तित्व र उहाँको स्कुलिङ उहाँको चाहिँ एउटा गाइडेन्सबाट तपाईँहरू जस्तो आम युवा मधेसबाट जन्मियो अहिले यति हुँदै गर्दा जस्तो देशको एउटा सर्वोच्च उसमा पुगेका डाक्टर बाबुराम भट्टराईसँग पनि पार्टी एकीकरण भएको छ यो भनेको चाहिँ के भने पहाडियाहरूको कुरा भयो कि यो सँगै सहयात्रा पहाडिया डाक्टर बाबुराम भट्टराई र काठमाडौँ उपत्यकाको एउटा नेवारी समुदाय डाक्टर बाबुराम भट्टराई भनेको एउटा बाहुनवाद भनौँ न एउटा चाहिँ कुलिन खस आर्यबाट चाहिँ आएका भए अनि उपेन्द्र यादवजीहरूले जस्तो चाहिँ तराईबाट आएको हो यो के लामो जान सक्छ यो राजनीति के छ त्यसको आधार के छ एकदम हामीले के भयो भन्दाखेरि यो राष्ट्र भनेको पहिलेदेखि नै यो तोरीबारी बनाउने सोचका साथ अगाडि बढायो एक मुठी खस आर्यको शासन व्यवस्थामा जम्मै राजनीतिक दल होमिनु पर्ने हामीले पहिलोपल्ट समाजवादी पार्टी नेपालले यो राष्ट्रको हरेक समुदाय हरेक वर्ग हरेक भूगोलको प्रतिनिधित्व हुने गरी राष्ट्रियता बोकेको साझा हरेक किसिमको फुलहरूको साझा फुलबारीको एउटा राजनीतिक शक्ति वैकल्पिक राजनीतिक शक्तिको निर्माण गरौँ भन्ने अभिप्रायले यहाँ कस्तो चुनौती छ मधेसका क्रान्तिकारी उपेन्द्र यादवजीको नेतृत्व छ अर्को जनजातिको हाम्रो प्रगट नेता हाम्रा आदरणीय अशोक राईजी हुनुहुन्छ अर्को जनजातिको नेता हाम्रो माननीय राजेन्द्र प्रसाद श्रेष्ठजी हुनुहुन्छ यो राष्ट्रमै विद्युत व्यक्तित्वको रूपमा परिचित राष्ट्रमै सबसे प्रखर विद्वानको रूपमा परिचित श्रद्धेय खस बाहुन क्लस्टरबाट माननीय सामान्य पूर्व प्रधानमन्त्री माननीय बाबुराम भट्टराईजी हुनुहुन्छ नवराज सुवेदीजी हुनुहुन्छ लगायतको यो देशको हरेक भूगोल मधेस पहाड हिमाल मधेसी आदिवासी दलित जनजाति उत्पीडित शोषित खस आर्य बाहुन समेतको समावेश भएको राष्ट्रियताको प्रतिबिम्ब झल्किने राष्ट्रलाई वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउने समुन्नत समाजवादको दिशामा यो राष्ट्रलाई हाक्ने एउटा ठुलो टिमको राजनीतिक दल निर्माण गरेका छौँ यो अगाडि दिनमा यो राष्ट्रमा वैकल्पिक शक्ति र राष्ट्रको सम्पूर्ण अहिले जसरी अराजकता देखिएको छ जसरी राष्ट्रमा चरम दोहन र भ्रष्टाचार देखिएको छ कुनै दिन छैन जहाँ काण्डै काण्ड नभएको छ यसरी काण्डै काण्ड देखिँदा पनि जसरी प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस मौन देखिएको छ कहीँ उपस्थिति छैन प्रतिपक्षीको रचनात्मक र
भूमिका देखिएको छैन, त्यहाँ पनि हामी अहिले रचनात्मक प्रतिपक्षको भूमिकामा अब सशक्त रूपमा हाम्रो दल अगाडि आउनेछौँ। र यो जसरी पनि यो विभिन्न प्रकरणहरू काण्डै काण्ड भएको छ, यसमाथि पनि जनतालाई उजागर गरेर यो दलहीनतालाई अन्त्य गर्ने दिशामा हामी पहल गर्नेछौँ। ओके, अनि समयको उत्तरार्धमा छौँ मान्यज्यू, यो अलिकति व्यक्तिगत प्रश्न पनि यहाँको, जसरी एउटा हामीले मिडियातिर सोसियल मिडियामा व्यापक कार्यकारी अधिकृत जुन कविलासी नगरपालिकाको कार्यकारी अधिकृतलाई तपाईँले फोनबाट यहाँ सुन्नु मजा बाहिर चाहिँ अरू अझै धेरै कुरा चाहिँ तपाईँले चाहिँ धेरै दुर्व्यवहार गर्नुभयो, गाली गलो धम्की दिनुभयो भन्ने कुरा छ, कृपया अलिकति छोटो रूपमा के हो यसको बारेमा म तपाईँले बताउँछु। तपाईँहरूले त्यो उहाँसँग भएको कन्भर्सेसन सुन्नुभयो होला, त्यहाँ मैले उहाँलाई स्पष्ट रूपमा बारम्बार हिसाब दिनु जनताको सरोकारको पैसा अभिलाषी नगरपालिका भर्खरै नेपाल सरकारले जारी गरेको सूचीमा कालो सूचीमा पारिदिएको छ। कालो सूचीमा कुनै पनि पालिका पर्नुको अर्थ के हो भने त्यहाँ व्यापक अपारदर्शिता विधि सम्बन्ध ऐन अनुसार त्यो पालिका सञ्चालन भएको छैन, त्यहाँ चरम भ्रष्टाचार भएको छ। त्यो अभिलाषी नगरपालिकाको मेयर कौशल किशोर यादव र प्रमुख प्रशासकीय अधिकारी रामकुमार महतोजीको संलग्नतामा त्यहाँ करोडौँको अनियमितता भ्रष्टाचार भएको छ। बारम्बार विगत तिन वर्षदेखि पटक पटक त्यहाँको उपमेयरजी, वार्ड अध्यक्षज्यूहरू, नगर कार्यपालिकाको सदस्यज्यूहरू, त्यो नगरपालिकाको आम जनताले बारम्बार पटक पटक हिसाब मान्दा पनि कुनै हिसाबले हिसाब दिन सकिन्न, उहाँले दिन चाहनु भएन। बारम्बार विभिन्न समय दिनुभयो तर हिसाब दिनु भएन। पछिल्लो पटक त्यहाँका उपमेयरजी, वार्ड अध्यक्षज्यूहरू, नगर कार्यपालिकाको सदस्यज्यूहरू नगरकै अब कालो सूचीमा परिसके पछाडि नगरकै खाता बन्द हुने र नगर नै पूर्ण रूपले प्रभावित भए पछाडि त्यहाँको सारा विकास निर्माणको योजना नै ठप्प भइसके पछाडि मलाई उहाँहरूले आग्रह गर्नुभयो तपाईँ आफ्नो माध्यमबाट पहल गर्नुहोस्। मैले सम्बन्धित त्यहाँको स्थानीय प्रशासनलाई पनि बारम्बार जानकारी गराएँ, स्वयं त्यति उहाँसँग बारम्बार पटक पटक भेटेर आग्रह गरेँ तपाईँ तुरन्त हिसाब दिनुहोस्। त्यो हिसाब दिन मानेन, बारम्बार भन्दाखेरि पनि हिसाब दिन मानेन। उहाँले झन् त हाम्रो नगर कार्यपालिकाका सदस्य वार्ड अध्यक्षज्यूहरूलाई त हप्काउनु भयो, के को हिसाब दिने, तपाईँहरू किन हिसाब खोज्नुभयो, किन चाहियो हिसाब, मैले भनेको काम गर्नुहुन्न भने काम गर्ने वार्ड अध्यक्षज्यूहरू तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँ नगरे पनि हुन्छ भने जसरी उहाँको दुष्प्रयास भयो। म एउटा जनताद्वारा निर्वाचित प्रतिनिधि, जनताको करको पैसा थियो, एक एक पैसाको हिसाब लिने दायित्वको जिम्मेवारी मेरो छ, मेरो पनि हो नि त, मलाई निर्वाचित गरे पछाडि मैले हिसाब नखोजेँ कसले खोज्यो, बारम्बार हिसाब खोज्दा पनि हिसाब नदिए पछाडि उहाँसँग अलिकति कडा रूपमा हिसाब लिनुपर्ने अवस्था आयो। अहिले पनि म तपाईँ मार्फत भन्दैछु, उहाँ कार्यकारी अधिकृतजी अहिले यहाँ आउनुभएको छ, विभिन्न माध्यमबाट उहाँ सर्वग्राह्य गराएर यहाँबाट जाने प्रकारमा हुनुहुन्छ। कविलासी नगरपालिकामा करोडौँको व्यापक अनियमितता र भ्रष्टाचार गरिएको छ। त्यो पालिका भनेको मेरो जन्मथलो हो, मेरो कर्मथलो हो, म त्यही पालिकाबाट निर्वाचित प्रदेशसभा सांसद पनि हुँ। त्यहाँको एक जनताको एक एक पाइको हिसाब ती नगरपालिकाका प्रमुख कौशल किशोर यादव र त्यहाँका कार्यकारी प्रमुख कार्यकारी अधिकृत रामकुमार महतो मार्फत असुल उप गरिन्छ, तिनलाई हृदयसम्मको कारवाही प्रक्रिया मैले अगाडि बढाउने सम्बन्धित निकायहरू मार्फत अगाडि बढाएको छु। त्यो कुनै पनि हालतमा दलहीनता सुशासन कायम गर्नलाई दलहीनता कुनै पनि हालतमा सहज छैन। सुशासन कुनै त्यहाँ जसरी पनि स्थापना गर्नुपर्ने हाम्रो दायित्व पनि हो। उहाँ प्रशासकीय अधिकृत जी त्यहाँ गएर जसरी यसलाई मिडियाबाजीहरू अतिरञ्जित गर्नुभयो, सामान्य विषय हो नि त, हिसाब माग्दा उहाँले हिसाब दिँदा भइगयो नि त, हिसाब दिन पटक पटक आग्रह गर्दा पनि हिसाब दिन मान्नु भएन, र उहाँको कुकर्मले, उहाँले गरेको गलत क्रियाकलापले, उहाँले गरेको भ्रष्टाचारले गर्दा त्यो नगरपालिका नै कालो सूचीमा पर्ने अवस्थामा आइसक्दा पनि मन धारण गरेर चुप्लाएर बस्ने अवस्था आएन। त्यसैले उहाँलाई बडो कडा शब्दमा हिसाब दिनुहोस्। अझै पनि तपाईँको माध्यमबाट पराजयवारी पो भन्छु, उहाँलाई जहाँ गए पनि त्यो पालिकाको जनताको पैसा हो, त्यो जनताको एक एक पाइको हिसाब दिनुपर्छ। उहाँहरूले गरेको भ्रष्टाचारको, उहाँहरूले त्यो भ्रष्टाचारको हर्दाना दिनुपर्छ र नेपालको कानुनले भ्यासम्म उहाँले गरेको भ्रष्टाचारलाई उहाँमाथि कारवाही प्रक्रिया गराइन्छ। धन्यवाद समय र सन्दर्भको लागि, समय दिनुभयो, उहाँदेखि आएर हाम्रो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद छ माननीय सञ्जय यादव। तपाईँलाई पनि बहुत बहुत धन्यवाद, तपाईँले आएर हाम्रो कुरा, प्रदेशको कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई, दृष्टिकोण कार्यक्रमको संवादलाई यही टुङ्गोमा पुर्याइसकेका छौँ। आजको अतिथिले आफ्नो धारणा राखिसक्नु भएको छ, आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्ता संवादहरू हामी पटक पटक गर्ने नै छौँ। अहिले भने हाम्रो सम्पूर्ण युनिटलाई साथै म प्रस्तुता बिदा दिनुहोस्। नमस्ते।